जगद्गुरु तमका पवित्रतम चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम मैले गरिसकेँ। नेपाली भाषाका प्रियतम प्रियतमा एवं समादरणीय गुरुबा गुरुमा प्रति सादर अभिवन्दना टक्राउँछु, नमस्कार टक्राउँछु। आज म सोझै विषयमा प्रवेश गर्दछु। यहाँहरूलाई ज्यादै हतार भएको हुनसक्छ। उपसर्ग कहिले उपसर्गको चर्चा गर्छ, उपसर्ग कहिले आउँछ, उपसर्ग भनेको के, यी इत्यादि कुराहरूको जिज्ञासा यहाँहरूको मनमा उम्लिराखेको हुनसक्छ। त्यसकारण सब्सक्राइब गर्ने कुरा सम्झाउनु पर्दैन होला। यो घन्टी जस्तोमा थिच्ने कुरो पनि सम्झाइरहनु नपर्ला। मैले आज यति मात्रै भनेर म विषय प्रवेश गरेँ। आज हामी उपसर्गबाट शब्दको व्युत्पादन गर्ने कुरामा चर्चा गर्दछौँ। यो उपसर्ग भनेर भनिएको छ पूर्वसर्गहरूलाई, निषेधार्थक पूर्वसर्गहरू कु, न, अ, अन, अन, ने, बद, बि, ना, ला यिनीहरू पूर्वसर्ग मात्र हुन्, उपसर्ग होइनन् होइनन् होइनन्। शब्दको अगाडि लाग्ने बित्तिकै सबैलाई चाहिँ उपसर्ग भन्न पाइँदैन। उपसर्गको विशेष तात्पर्य छ उपसर्गेण धात्वर्थो बलादन्यत्र नियते। उपसर्ग त्यो हो जसले धातुको अर्थलाई, शब्दको अर्थलाई बलपूर्वक अर्कोतिर लगिदिन सक्छ। यहाँ त यो निषेध मात्रै बुझाउने हुन् यिनीहरू, यी पूर्वसर्गहरू। तर पनि उपसर्ग नै भनेर भनिदिएका छन् परीक्षामा विद्यार्थीलाई। के यो हामीले यो पूर्वसर्ग उपसर्ग भनेर सिद्धान्त सिकाइरहनु पर्ने होइन। हाम्रा विद्यार्थीहरूलाई यो उपसर्ग नै भनेर पढाउनु पर्ने अवस्था छ भने त्यसै भन्नु पर्यो। अब के गर्ने है, जस्ताको देश छ त्यस्तै भेष बनाउनु पर्यो है। तर जान्नु चाहिँ पर्यो उपसर्ग भनेको त्यो हो जसले शब्दको अर्थलाई बलपूर्वक अन्यत्र लगिदिन सक्छ। उपसर्गेण धात्वर्थो बलादन्यत्र नियते। यसकारण म धेरै कुरा भन्दिनँ। यो उपसर्ग भन्ने शब्द पनि संस्कृतबाट आएको हो है, र त्यसकारणले यो उपसर्गलाई जथाभावीसँग प्रयोग गर्ने कुरो पनि होइन। मैले भनिसकेँ उपसर्गले एउटै मात्रै अर्थ दिन्छ भन्ने छैन, विभिन्न खालको अर्थ दिन्छ होइन। अब हामीले बि उपसर्गबाट देशको विदेश बनाउँदाखेरि त्यो स्वदेशको विदेश बनाउन पर्यो भने स्वदेशको विदेश बनाउनु पर्यो, त्यो चाहिँ विपरीतार्थक अर्थ दियो होइन। तर शुद्धको विशुद्ध बनाउँदाखेरि चाहिँ अझै शुद्ध, झन् शुद्ध, अझै पवित्र भन्ने अर्थ बुझिन्छ। त्यसो हुनाले उपसर्गको ठ्याक्कै यही अर्थ हुन्छ। म चाहिँ भन्न सक्दिनँ, तर कतिपय विद्वानहरूले उपसर्गका विभिन्न अर्थहरू लगाउनु भएको छ, सजिलो बनाउन खोज्नु भएको छ। त्यसको लागि पनि धन्यवाद नै दिउँ। र म चाहिँ त्यतातिर टाउको दुखाउन लाग्दिनँ। अब मैले के भने उपसर्गले कसरी शब्दको अर्थलाई अन्त लैजान्छ त हेर्नुहोस्। हार, माला, उपहार, कोसेली, हेर्नुहोस् उपसर्ग लाग्ने बित्तिकै ठिकै छ, कोसेलीसम्म त अर्थ रहिरह्यो। यहाँ हार पनि माला, कसैले चाहिँ कोसेलीको रूपमा हार नै लिएर गयो होला, ठिकै छ, यहाँसम्म हारको अर्थ आइराखेकै भन्नु पर्यो। तर हेर्नुहोस् जहाँ बिहार भन्ने बित्तिकै घुम्नु, कहाँको हार माला, कहाँको घुम्नु। अब प्रहार हान्नु, ला हेर्नुहोस् त अर्को अर्थ। संहार हर्नु, मार्नु। परिहार त्याग गर्नु, दोष हटाउनु। यसरी चाहिँ अर्थ कहाँनिर कहाँ पुग्यो हेर्नुहोस् त। मूल माला हो, माला है, मूल अर्थ कहाँ गयो। त्यसकारण हेर्नुहोस् यहाँ मूल शब्द यो देश, देश भनेको राष्ट्र, विदेश भनेको अर्काको देश। यहाँसम्म देशकै अर्थ छ। प्रदेश देशको एकाइ, यहाँ पनि देशकै अर्थ छ। अब आउनुहोस्, सन्देश भनेपछि विशेष अभिव्यक्ति, उपदेश भनेपछि अर्थी, आदेश भनेपछि आज्ञा, अरूट। यसरी अर्थ अन्यत्र लगिदिन सक्छ उपसर्गले। म उपसर्ग भनेका कुन कुन हुन्? प्र, परा, अपसम, अनु, अव, निस, निर्दोष, दुर्वि, आङ, ने, अधि, अपि, अभिप्रति, परि, उपसु, उत्, यी चाहिँ हुन् उपसर्ग है। जेलाई पनि उपसर्ग भन्दै म चाहिँ हिँड्दैन है। र तर तपाईँहरूलाई बाध्यता छ, भन्नुपर्ने छ पूर्वसर्गलाई पनि उपसर्ग भनिदिनु पर्ने छ भने भनिदिनुपर्छ है। त्यो विद्यार्थीहरूलाई चाहिँ अलमलमा पार्नु हुँदैन। हामीले जति कुरा जान्यौँ सबै कुरा हाम्रा विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई, बालबालिकाहरूलाई थाहा दिनुपर्छ भन्ने होइन। तर थाहा चाहिँ हामीले पाउनुपर्छ। कुनै दिन यो संशोधन गर्नुपर्छ यस्ता कुराहरू। प्र, एक, प्र
प्रबाट प्रगति, प्रमुख, प्रसिद्ध, प्रचार। अब प्रज्वल, प्रज्वलमा प्र जोड ज्वल, प्रज्वल ज एउटा मात्रै हुन्छ। उज्जवलमा उत ज्वल, उज्जवल उत्को त पनि ज भएर दुईटा ज लेख्नुपर्छ। उच्चारण चाहिँ प्रज्वलमा पनि ज दुईटै गरिन्छ र उज्जवलमा पनि ज दुईटै गरिन्छ। य र ल सँग संयुक्त हुन जाने बीचका आधा वर्णहरूको उच्चारण दुईचोटि हुन सक्ने भनेर मैले पहिले नै वर्णको पाठमा भनिसकेको छु। तर पनि म यहाँ फेरि दोहोऱ्याउँछु। प्र अर्थी, प्रार्थी। हेर्नुहोस् अब सन्धि भएको प्र अर्थी, प्रार्थी, प्र इच्छा, प्रेक्षा, प्र उत्साहन, प्रोत्साहन, प्र नाम, प्रणाम, प्रमाण, प्रमाण, प्र नेता, प्रणेता, प्र नव, प्रणव। यी चाहिँ सन्धिबाट बनेका भए। पराक्रम, यो परा छ नि, पराक्रम, परा उपसर्ग। यो परको अधीन पराधीनमा पनि परा छ नि, तर यो चाहिँ समास हो। पर भन्ने चाहिँ शब्द हो। पर शब्द हो भने परा चाहिँ उपसर्ग हो। परको अधीन, पर अधीन भयो। अनि परको र पछाडिको अ र अधीनको अ मिलेर आ भएर पराधीन भयो। त्यो चाहिँ तत्पुरुष समास, समासको पाठमा हामीले पढ्नुपर्छ। तर पराक्रम, पराजोड क्रम, पराक्रम, पराजोड जय, पराजय, पराजोड पूर्व, परापूर्व, पराजोड काष्ठा, पराकाष्ठा, अन्तिम सीमा। परको अधीन, पराधीन। यो परा उपसर्ग होइन। परको अधीन, पराधीन समास हो। परको अधीन, पराधीन समास हो, परा उपसर्ग होइन यहाँ। अब अपको हेर्नुहोस्, अपचलन, अपभ्रंश, अपमान, अपहरण, आदान, अपादान। अपादान कारक पढ्नुपर्छ होइन, पढाउनुपर्छ। अपादान पञ्चमी विभक्तिमा अपादान कारक हुन्छ हो। आदान, अपादान, अपइच्छा, अपेक्षा। अपेक्षा भनेको आशा, उपेक्षा भनेको हेला। उपइच्छा, उपेक्षा, उपइच्छा, उपेक्षा, उपेक्षा भनेको हेला, तिरस्कार। अपइच्छा, अपेक्षा, आशा। अपइच्छा, अपेक्षा, इच्छा हो, इच्छा होइन। इच्छा, क्षत्रज्ञको क्ष, यी दीर्घ। यो इच्छा होइन, इच्छाको अर्कै अर्थ हुन्छ। अपइच्छा, अपेक्षा इत्यादि। अपदस्थ भन्यो भने नपदस्थ, अपदस्थ। यो पूर्वसर्ग त लाग्यो, तर खास गरी यो अपदस्थ भन्ने शब्द निषेधार्थी बहुव्रीहिबाट बनेको शब्द हो। यहाँ उपसर्गको व्युत्पादन भनेर पढ्नु हुँदैन, पढाउनु हुँदैन। हामीले समास पनि बुझ्नुपर्छ। निषेधार्थक बहुव्रीहिमा आउने कुरा हो त्यो। न पदस्थ, अपदस्थ त्यो अर्कै हो। र अब त बनाउनै पर्यो, अब त सिकाउनै पर्यो। अब न हो त्यो अपदस्थको न हो, न नै अ भएको हो। न पदस्थ, अपदस्थ। त्यस कारणले अ जोड पदस्थ मात्रै होइन, कोष्ठकमा न पनि लेख्न लगाउनु पर्छ। न नै परिवर्तन भएर अ भएको भन्ने कुरा बुझाउनु पर्छ। न पदस्थ, अपदस्थ, न अनि कोष्ठकमा अ अनि पदस्थ भनेर अपदस्थलाई छुट्याउनुपर्छ। सम्पन्न, सम्पन्न, सम्पादक, सम्पादक, सम्मान, सम्मान। संस्कृतमा भएका जुन शब्दहरू छन्, शब्दका अंशहरू छन्, ती अंशहरू मात्रै नेपालीमा प्रयोग गर्न थालियो भने अर्थ नआउला। त्यो अर्थ खुल्नको लागि हामीले उपसर्गको सहयोग लिनुपर्छ। कतिपय त्यस्ता धातुबाट बनेका कृदन्त शब्दहरू छन्, ती कृदन्त शब्दहरूको नेपालीमा छुट्टै अर्थ खोज्न थालियो भने बडो असजिलो पर्छ। त्यसो हुनाले सजिलो हुनको लागि पनि हामीले उपसर्गको सहयोग लिनुपर्छ। यो पन्नको मात्रै हाम्रो छुट्टै अर्थ छैन, पन्न मात्रै हामी प्रयोग गर्दैनौँ, सम्पन्न प्रयोग गर्छौँ। समजोड पन्न, सम्पन्न, समजोड पादक, सम्पादक, पादक मात्रै पनि हामीले प्रयोग गरेका छैनौँ। समजोड पादक, सम्पादक, यी समजोड मान, सम्मान, समजोड गत, सङ्गत, समजोड चय, सञ्चय, यहाँ आयो। समजोड ध्या, सन्ध्या, न भयो म चाहिँ। अनि समजोड बन्ध, सम्बन्ध, म नै भयो। समजोड योग, संयोग, अब म चाहिँ शिरबिन्दु भयो, अनुस्वार भयो। समजोड हार, संहार, अनुस्वार भयो। समजोड कार, संस्कार, अनुस्वार भइकन आधा स पनि थपियो। समजोड करण, संस्करण, समजोड अय, समय, समजोड आदरणीय, समादरणीय, समजोड आदरणीय, समादरणीय, म गएर आमा जोडियो अनि मा भयो। समजोड आदरणीय, समादरणीय, सम इति, समिति, समीक्षा, समीक्षा, समीक्षा,
सम उपस्थित समुपस्थित समृद्धि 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 समृद्धि। यसरी स्वरवर्ण छन् पलतिर भने खुट्टा काटिका वर्णहरू स्वरवर्णमा गएर सिङ्गो अक्षर बनाउनतिर लाग्छन्। अनुजोड भव अनुभव अनुजोड भूति अनुभूति अनुजोड मान अनुमान अनुजोड उदित अनुदित अनुवाद गरिएको अनुको उ र उदितको उ दुईटा मिलेर दीर्घ उ हुन्छ र अनुदित अनुदितमा नु दीर्घ लेख्नुपर्छ। अनुवादमा अनुजोडवाद भन्न पाइयो, त्यसमा ह्रस्व लेख्ने हो। अनुदित लेख्दाखेरि दीर्घ लेख्नुपर्छ किनभने अनुजोड उदित अनुदित यहाँ सवर्ण दीर्घ सन्धि भएको छ। अनुजोड अय अन्वय अनुजोड येषण अन्वेषण अनुजोड जोड छेद अनुच्छेद यहाँ च थपिएको छ। अनुजोड छेद अनुच्छेद। अनुपस्थित अनुपस्थित। यो अनलाई चाहिँ मैले चाहिँ भन्दिनँ, उपसर्ग मैले भनेको छैन, तर भन्नेले भनेका छन् भने के गर्ने त हो। त्यस कारणले यहाँ त्यो पनि राखिदिएको छु। अनजोड उपस्थित अनुपस्थित अनजोड उत्तीर्ण अनुत्तीर्ण। हेर्नुहोस्, अब यो अन लागेको हो कि अनु लागेको हो भनेर बुझ्नु पर्यो। अनले निषेध बुझाउँछ, विपरीत अर्थ बुझाउँछ, तर अनुले चाहिँ सबै ठाउँमा तपाईको विपरीत बुझाउँछ भन्ने छैन। अनुले प्राय विपरीत बुझाउँदैन। अनुभव कहाँ विपरीत बुझायो, अनुभूति कहाँ विपरीत बुझायो, अनुमान कहाँ विपरीत बुझायो, अनुदित कहाँ विपरीत बुझायो, अनुअय अन्वय कहाँ विपरीत बुझायो, अन्वेषण अन्वेषण कहाँ विपरीत बुझाएर, अनुजोड छेद अनुच्छेद कहाँ विपरीत बुझाएर बुझाउँदैन है। त्यस कारणले अन उपस्थित अनुपस्थित, यहाँ नु लाग्दैमा अनु उपसर्ग होइन। यो अन उत्तीर्ण अनुत्तीर्ण, नु देखिँदैमा अनु उपसर्ग होइन, उत्तीर्ण नभएको अनुत्तीर्ण, उपस्थित नभएको अनुपस्थित, यो निषेधार्थी बहुव्रीहि। त्यसो भएर यो यसलाई चाहिँ हामीले उपसर्गको पाठमा पढायौँ भने भ्रान्ति हुन्छ विद्यार्थीहरूमा। न उपस्थित अनुपस्थित अनुपस्थित अनुपस्थित, न उत्तीर्ण अनुत्तीर्ण अनुत्तीर्ण अनुत्तीर्ण, उत्तीर्ण नभएको अनुत्तीर्ण, अनुपस्थित अनुपस्थित उपस्थित नभएको अनुपस्थित। अनु लाग्दैमा अनमा उ लागेको हो कि अनु नै हो भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ भनेर मैले सम्झाउनलाई मात्रै यो कुरो गरेको हुँ। अवजोड धारणा अवधारणा अवजोड सान अवसान अवजोड सर अवसर। श्री धातुबाट सर्नु भन्ने अर्थको श्री धातुबाट सर हुन्छ। अब उपसर्ग लागेपछि अवसर। निस्जोड तेज निस्तेज निस्जोड सन्तान निस्सन्तान निस्जोड सङ्कोच निस्सङ्कोच निस्जोड सार निस्सार निस्जोड शुल्क निःशुल्क पनि हुन्छ निःशुल्क पनि हुन्छ। निस्जोड कलङ्क निष्कलङ्क निस्जोड सन्तान निस्सन्तान निस्जोड शेष निःशेष पनि हुन्छ निःशेष पनि हुन्छ। तपाईँ विसर्ग पनि राख्न सक्नुहुन्छ तालव्यको ठाउँमा। अब आयो निर। यो चाहिँ अघोष वर्णसँग मात्रै लाग्छ निस। अब निर चाहिँ सघोषमा मात्रै लाग्छ। निर्जोड गुण निर्गुण निर्जोड दोष निर्दोष निर्जोड सघोष भनेको तेस्रो चौथो पाँचौँ क्रम। अनि यारा लव अनि त्यसपछि अ आ इ जम्मै स्वरवर्णहरू जम्मै सघोष हुन् है, बुझिराख्नु होला। निर्गुण निर्गुण निर्दोष निर्दोष निर्जन निर्जन निरअक्षर निरक्षर निराशा निराशा निरीक्षण निरीक्षण निर उत्तर निरुत्तर निर रव रव भनेको आवाज निरव दीर्घ है, दीर्घ भयो। निर राजन निराजन दीर्घ नि भयो। हेर्नुहोस्, अब यो र जुधेर अघिल्लो चाहिँ दीर्घ हुन्छ। निर रोग निरोग नि दीर्घ हुन्छ। निरको र रोगको र दुईटा जुधेर नि चाहिँ दीर्घ भएको निरोग है। घोष वर्णसँग मात्रै निर उपसर्ग लाग्छ। त्यस्तै दुस उपसर्ग निस मात्रै होइन, दुस पनि अघोषमा मात्रै लाग्छ। अघोष भनेको क ख छ छ ट ठ त थ प फ अनि तीनवटा स स स स। हरेक पाँचवटा लेख्छौँ नि हामी स्पर्शी वर्ण कदेखि मसम्मका हो। त्यहाँ पहिलो दोस्रो पहिलो दोस्रो पहिलो दोस्रो पहिलो दोस्रो अनि तीनवटा स। यी अघोष बाँकी जम्मै सघोष। 13वटा अघोष बाँकी जम्मै सघोष। 13वटा अघोष बाँकी जम्मै सघोष। क ख छ छ ट ठ त थ प फ अनि स स स। यी 13वटा अघोष बाँकी जम्मै सघोष। अघोषमा मात्रै निस र दुस लगाउने। अघोष भनेको क ख छ छ ट ठ त थ प फ स स स। हेर्नुहोस्, अब दुस
दुस जोड सह दुस्सह अघोष स अघोष हो नि त। दुस जोड साध्य दुस्साध्य दुस जोड साहस दुस्साहस दुस जोड शासन दुस्शासन, यहाँ तालव्य स हुन्छ। अनि दुस जोड कर दुष्कर स चाहिँ मूर्धन्य हुन्छ, अपरेसन गरेको हुन्छ। दुस जोड साहस दुस्साहस दुस जोड ख दुहु ख दुस जोड ख दुहु ख दुस जोड ख दुहु ख। दुस उपसर्ग लागेको हुनाले दुःखमा विसर्ग हुन्छ, सु उपसर्ग लागेको हुनाले सुखमा विसर्ग हुँदैन। सुखमा सु उपसर्ग छ यसकारण विसर्ग छैन। दुस ख दुख दुःखमा दुस उपसर्ग लागेको छ यसकारण विसर्ग हुन्छ। मैले छिटो बोलेँ। दूर गति, अब यो दूर पनि निर जस्तै दूर पनि घोषमा मात्रै लाग्ने हो। दूर जोड गति दुर्गति दूर जोड जन दूर जोड दिन दुर्दिन दूर जोड अवस्था दुरवस्था दुरावस्था होइन, दूर जोड अवस्था दुरवस्था। कहाँ आ छ र उता उता अ छ भने चाहिँ र अ र हुन्छ कि रा हुन्छ, र हुन्छ हो। दूर अवस्था दुरवस्था दूर अवस्था दुरवस्था दूर अवस्था दुरवस्था। दूर आग्रह, यहाँ चाहिँ अब आ आयो त्यस कारणले दुराग्रह। दूर उपयोग उ आयो त्यस कारणले दुरुपयोग। दूर र दुईटा र जुदे दूर र दूर टाढा हो, दु दीर्घ लेखियो। दूर उपसर्गमा दु ह्रस्व, दूरमा दु दीर्घ। दूर भन्ने शब्द हिन्दीको होइन संस्कृतको हो, संस्कृत नेपालीको पनि हो र हिन्दीको पनि हो। यसकारण हिन्दीमा पनि दूर शब्द प्रयोग हुन्छ। दूर भन्ने बित्तिकै हिन्दी भन्ने नबुझ्नु होला, संस्कृतको विशुद्ध शब्द हो र संस्कृतको शब्द हिन्दीको पनि हो नेपालीको पनि हो, साझा हो। अब आयो बी, अब बी उपसर्ग। बी जोड देश विदेश बी जोड काश विकास बी जोड जय विजय बी ईक्षण वीक्षण बी अवस्था व्यवस्था बी आकुल व्याकुल बी उत्पन्न व्युत्पन्न बी उह व्यूह व्यूह होइन, व्यूह रचनामा परे नि होइन, अभिमन्यु हो। व्यूह व्यूह बी उह व्यूह बी ओम व्योम आकाश बी ओम व्योम, ओमबाट बनेको हुनाले व्योम बनेको। बी जोड छेद विच्छेद बी जोड छिन्न विच्छिन्न, अ लगाउनुहोस् अविच्छिन्न विच्छिन्न, टुटेको अविच्छिन्न नटुटेको नछुटेको। बी जोड सय तालव्य स थियो, विषय भन्दाखेरि मूर्धन्य बन्यो। बी जोड सम, सममा स दन्त्य थियो तर विषम बनाउँदाखेरि मूर्धन्य स बन्यो। हामीले यस्ता कुराहरू सन्धि नियममा गरिसकेका छौँ। अब आ जोड कृष्ट आकृष्ट आ जोड ज्ञा आज्ञा आ जोड देश आदेश आ जोड सा आशा आ जोड श्रय आश्रय। अब नि जोड धी निधि नि जोड यम नियम। त्यो पछिल्लो खण्डको अर्थ हामीलाई लागेन भने, त्यो शब्द हो कि होइन भन्ने शङ्का रह्यो भने एक उपसर्ग लगाउनुहोस्, एकभन्दा अरू उपसर्ग पनि लाग्न सक्ने रहेछ भने त्यो शब्द हो भनेर पत्ता लगाउनु। एकभन्दा बढी उपसर्ग लाग्ने अवस्था छ भने हाम्रो छुट्टै प्रयोग गर्दाखेरि अर्थ नलागे पनि त्यो शब्द हो भनेर बुझ्नुहोस्। संस्कृतका कृदन्त शब्दहरू कतिपयको हामी नेपालीमा छुट्टै अर्थ दिन सक्दैनौँ, लगाउन सक्दैनौँ। त्यसो हुनाले एकभन्दा बढी उपसर्ग लाग्ने अवस्था छ भने हो त्यो शब्द हो भनेर बुझ्नु होला है। नि जोड धी निधि, अब धी मात्रै हाम्रो चलनमा आएको छैन। नि जोड धी निधि, अब निधि, अब बी जोड धी विधि, यो दुईटा लाग्यो नि त्यस कारणले यो धी शब्द हो भनेर बुझ्नुहोस्। यसरी बुझ्ने। नि जोड धी निधि बी जोड धी विधि परि जोड धी परिधि आए नि त, हो धी शब्द रहेछ भनेर बुझ्ने। यसै गरी नि जोड यम नियम, नि जोड गम निगम, यो गम टाँस्ने गम होइन, जानुको अर्थको गम, गम धातुबाट बनेको निगम। नि जोड गम निगम नि जोड दान निदान नि जोड आय न्याय नि जोड सेद निषेध, निषेधको स मूर्धन्य स, निषेधमा मूर्धन्य स भनेको शल्यक्रिया गरेको छ, अपरेसन गरेको छ। अब आयो तपाईँले यहाँनिर के बुझ्नु होला भने अधिकार, अधि जोड कार अधिकार। अब त्यो चाहिँ कार भनेको सवारी साधन होइन, अधि जोड क्री धातुबाट बनेको, क्रीबाट कर हुन्छ, क्रीबाट कार हुन्छ होइन, क्रीबाट कर हुन्छ, कर भएर ता भयो कर्ता, यसरी हुन्छ। अधि क्री री चाहिँ अर हुन्छ होइन, री आर हुन्छ होइन, अर हुन्छ गुण सन्धि हुँदा, आर हुन्छ वृद्धि सन्धि हुँदा, यसरी जानु पर्यो। अधि जोड कार अधिकार, अधि जोड कृत अधिकृत, इ अधि इन अधीन, अधि अक्ष अध्यक्ष, अध्यक्ष होइन अध्यक्ष,
अघिल्लोको द उच्चारण लेख्दाखेरि अ आधा ध य क्ष लेख्ने हो, तर उच्चारण गर्दा आधा ध भन्दा अगाडि द आधाको उच्चारण गरेर मात्रै ध आधाको उच्चारण गर्ने हो। अधि अक्ष अध्यक्ष, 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 अध्यक्ष होइन, अध्यक्ष पनि होइन, अधि अक्ष अध्यक्ष, अधि अक्ष अध्यक्ष। धी आय अधि आय अध्याय, अधि आय अध्याय, यहाँ पनि द आधा द नलेखे पनि उच्चारण गर्नुपर्छ। अधि आय यर लवसँग बिचमा आएका आधा अक्षरको उच्चारण दुईचोटि हुनसक्छ। महाप्राण छ भने त्यसको दोहोरिँदा अघिल्लो चाहिँ अल्प प्राणको हुन्छ, थोरै सासवाला हुन्छ। त्यस कारणले अधि आय अध्याय, अधि आदेश अध्यादेश, अधि आदेश अध्यादेश, अधि आदेश अध्यादेश उच्चारण गर्दा लेख्दाखेरि चाहिँ अ आधा ध आदेश लेख्ने हो। अधि आदेश अध्यादेश उच्चारण एउटा लेखन अर्को, द थपेर उच्चारण गर्नुपर्छ। अधि आदेश अध्यादेश, अधि आय अध्याय, अधि अक्ष अध्यक्ष। अब अपिधान, अपिधान भनेको ढाक्नु, अपि जोड धान अपिधान, अपि जोड नद्ध अपिनद्ध ढाकिएको, अपिधान ढाक्नु अपिनद्ध ढाकिएको, अपिधान ढाक्नु अपिनद्ध ढाकिएको, ढाकिएको छोपिएको, अपिधान ढाक्नु अपिनद्ध ढाकिएको, अपितु यसो भए तापनि भन्ने छ नि हो। त्यो अपितु पनि अब के हो भन्दाखेरि यो पनि भन्ने सब अर्थको आयो भने त्यो चाहिँ फेरि त्यो चाहिँ अपि भन्ने शब्द चाहिँ तथापि, तथापि छ नि छुट्टै हो। अक्षरे अपि अक्षरे पि हो, त्यो अपि भन्ने छुट्टै स्वतन्त्र अर्थ दिन्छ भने त्यो चाहिँ फेरि उपसर्ग होइन है, उपसर्ग होइन। ल अभिजोड नन्दन अभिनन्दन, अभिजोड मान अभिमान, अभिजोड नय अभिनय, अभिजोड योग अभियोग, अभिष्ट अभिष्ट, अभिको इ र इष्टको इ दुईटा इ मिलेर दीर्घ भयो। अभिष्ट अभिष्ट, अभिअस्त अभ्यस्त, अभिआस अभ्यास, अभिउदय अभ्युदय, अभिषेक अभिषेक, अभिषेक भन्दाखेरि स मूर्धन्य स अपरेसन गरेको स, शल्य क्रिया गरेको स लेख्नुहोस्। अभिजोड शेक अभिषेक। प्रतिजोड कार प्रतिकार, प्रतिजोड क्रिया प्रतिक्रिया, प्रतिजोड ध्वनि प्रतिध्वनि, प्रतिजोड निधि प्रतिनिधि, प्रतिजोड इक प्रतीक। हेर्नुहोस् प्रति उपसर्ग इक प्रत्यय मात्रै मिलेर पनि शब्द बन्यो। प्रतिजोड इक प्रतीक, प्रतिजोड इक्षा, इक्षा हेर्नु, इक्षण हेर्नु, हेर्नुहोस् यस्तो हो। प्रति इक्षा प्रतीक्षा, प्रति अय प्रत्यय, प्रति उत्तर प्रत्युत्तर, प्रति उत्तर हेर्नुहोस् सी प्रति उत्तर उ भएको कारणले प्रत्युत्तर, अ भएको कारणले प्रत्यय प्रत्यय, उ भएको कारणले प्रति उत्तर प्रत्युत्तर, प्रति एक ए भएको हुनाले प्रत्येक, प्रति एक प्रत्येक, प्रति एक प्रत्येक, प्रति एक प्रत्येक, प्रति छाया प्रतिछाया, यहाँ आधा च थपियो, लेखाइमै छपियो, बोलाइमा मात्रै होइन। प्रति छाया प्रतिछाया, प्रतिजोड स्थित प्रतिष्ठित, थ चाहिँ ठ भयो। यसरी सन्धि नियमका कुरा समेत यहाँ आए। परिजोड कार परिकार, परिजोड चय परिचय, परिजोड धान परिधान, परिइच्छा परीक्षा, चारैतिर हेर्नु। परीक्षा पर इच्छा, अर्काको इच्छा भन्छन् नि, के हुन्छ इच्छा हो। इ अआइको इ अनि आधा च छा हो, च पछिको छ हो र, होइन त्यो इच्छा होइन। परिइच्छा परीक्षा, चारैतिर हेर्नु, अक्षर कस्तो छ, उत्तर कस्तो छ, सोधेको भन्दा बढी उत्तर दियो कि अथवा चाहिने जति उत्तर दिएन कि, होइन आफ्नै मौलिक उत्तर दियो कि अथवा अरूको सार्यो कि, यस्तो यस्तो कुराहरू परीक्षा, चारैतिरको कुरा हेरिन्छ। परिइच्छा इच्छा इ दीर्घ, परिइच्छा परीक्षा, परिइच्छा परीक्षा, परिइच्छा परीक्षा। अब आउनुहोस् त्यस्तै गरी के परिअन्त पर्यन्त, परिअन्त पर्यन्त, परिअन्त पर्यन्त, ई को ठाउँमा य भयो। परिअन्त पर्यन्त, परिआय पर्याय, परिआय पर्याय, परिआय पर्याय, परिआय पर्याय, परिआय पर्याय, परिणाम परिणाम, ण भयो, न चाहिँ न भयो, त तल्लो माथिल्लो हुने होइन। त्यसपछि तल्लो क्रम भन्ने चाहिँ ट ठ ड ढ ण माथिल्लो क्रममा, त थ द ध न तल्लो क्रममा हो। न तल छ, ण माथि छ। परिजोड नाम परिणाम, परिजोड मान परिमाण, परिजोड कृत परिष्कृत, परिष्कृतमा स मूर्धन्य बनाउनुहोस्। परिजोड कार परिष्कार, मूर्धन्य स लेख्नुहोस्। परिजोड छेद परिच्छेद, आधा च थप्नुहोस्। उपकार उपजोडकार उपकार,
उपजोड चार उपचार उपजोड नयन उपनयन व्रतबन्ध उपजोड युक्त रुक्त होइन युक्त युज धातुमा युज त युक्त युज त युक्त उपयुक्त भनेको उपरि उक्त माथि भनिएको उपरि उक्त उपयुक्त उपरि माथि उक्त भनिएको यो त समास गरिएको शब्द हो। यो उपयुक्त चाहिँ उपसर्ग लागेको शब्द उपयुक्तमा उप लागेर बनेको उपजोड युक्त उपयुक्त उपजोड अन्त उपान्त उपजोड अन्त उपान्त अन्त भन्दा अगाडिकोलाई उपान्त भन्छन् अन्त भन्दा अगाडिकोलाई उपान्त भन्छन् उप अन्त उपान्त उप अन्त उपान्त उप अन्त उपान्त अन्त भन्दा अगाडिको उपान्त उपाय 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 उपइच्छा उपेक्षा हेला तिरस्कार अपइच्छा अपेक्षा आशा उपइच्छा उपेक्षा हेला तिरस्कार अपइच्छा अपेक्षा आशा उपइच्छा उपेक्षा हेला तिरस्कार सुजोड कर्म सुकर्म सुजोड योग्य सुयोग्य सुजोड लोचना सुलोचना सुजोड उक्ति सुक्ति दीर्घ सु भयो दुईटा सु उ मिलेर सुजोड उक्ति सुक्ति सुजोड अयम स्वयं सुजोड अस्ति स्वस्ति सुजोड आगत स्वागत सु अस्ति स्वस्ति सु आगत स्वागत सु अस्ति स्वस्ति असँग जोडिएको हुनाले स्वस्ति भयो स्वास्ति भएन सुजोड आगत आसँग जोडेको हुनाले स्वागत भयो स्वस्तिमा स्व स्वागतमा स्वा स्वस्तिमा स्व स्वागतमा स्वा स्वस्तिमा स्व स्वागतमा स्वा सु अस्ति स्वस्ति सु आगत स्वागत सु अस्थ स्वस्थ सु अल्प स्वल्प सु अल्प स्वल्प सु अल्प स्वल्प उत जोड कर्ष उत्कर्ष उत जोड खनन उत्खनन उत्जोड सा उत्साह उज्जोड चारण उच्चारण उज्जोड ज्वल उज्ज्वल उज्जोड डयन उड्डयन उज्जोड योग उद्योग उज्जोड नति उन्नति उज्जोड लेख उल्लेख हेर्नु संगत गुनाको फल उज्जोड लेख उल्लेख ल ले गर्दाखेरि त पनि ल भयो उज्जोड शिष्ट उच्च शिष्ट है यो हामी सबै सन्धि पढिसकेका छौं सन्धि नियममै उत जोड श्रृंखल उच्च श्रृंखल उत्श्रृंखल उत जोड श्रृंखल उत्श्रृंखल उत जोड श्रृंखल उत्श्रृंखल उत जोड श्वास उच्छ्वास यसरी उपसर्गमा अचम्मको शक्ति हुन्छ उपसर्गमा यस्तो शक्ति हुन्छ नयाँ नयाँ शब्द बनाउनु पर्यो हामीले अरु भाषाका शब्दलाई नेपालीमा अनुवाद गर्नु पर्यो भने उपसर्ग प्रत्यय धातु यिनीहरुबाट हामीले सहयोग लिन्छौं नयाँ नयाँ शब्दहरु बनाउँछौं र म अहिले धेरै बेर भनिन उपसर्गमा सन्धिका कुराहरु पनि मैले गरिसकेको छु। अब यहाँहरुले के बुझ्नु पर्छ भने यो फेरि पनि मैले अघि भनिसकेको छु कृपया यो चाहिँ निषेधार्थक जुन चाहिँ पूर्व सर्गहरु छन् ती पूर्व सर्गलाई पनि उपसर्ग भन्ने चलन छ तर त्यो होइन अकाल नकाल अकाल यदि व्यञ्जनसँग लागेको छ भने त्यो नबाट बनेको अ चाहिँ प्रयोग हुन्छ व्यञ्जनसँग जोडिदाखेरि न जोड काल अकाल न जोड क्षम अक्षम न जोड धर्म अधर्म न जोड गति अगति न जोड ज्ञान अज्ञान न जोड न्याय अन्याय न जोड समान असमान यो तत्समको है। अब यो अब यस्तै गरी अब अजान अछुत अबुझ अपुरा तद्भवमा पनि प्रयोग गरिएका छन् है त्यस्तो पाइन्छ। अब संस्कृतको शब्दमा चाहिँ अ लाग्दैन स्वरसँग कहिले पनि अ लाग्दैन स्वर शब्दको अगाडि स्वर वर्ण छ भने कहिले पनि अ लाग्दैन त्यसको ठाउँमा अन हुन्छ न अर्थ अनर्थ हेर्नुस् अन अर्थ अनर्थ न अर्थ अनर्थ न आस्था अनास्था अन आस्था अनास्था हेर्नुस् अन अन्त अनन्त अन आत्मा अनात्मा अन इच्छा अनिच्छा अन ईश्वर अनिश्वर अन ऋत अनृत झुटो ऋत भनेको सत्य अनृत भनेको झुटो ऋत सत्य अनृत झुटो ऋत सत्य अनृत असत्य झुटो अन एकता अनेकता सत्यको असत्य भन्नुपर्छ है सत्यको असत्य भन्नुपर्छ विपरीतार्थक शब्द बनाउँदाखेरि सत्यको चाहिँ झुटो भनेर लेख्नु हुँदैन असत्य नै भन्नुपर्छ त्यसकारणले यही ऋतको अनृत नै बनाउनु पर्छ है शब्दको जोडी भएसम्म अर्को खोज्नु हुँदैन न ऋत अनृत ऋत भनेको सत्य अन जोड ऋत अनृत यो नकै ठाउँमा आएको हो यो अन
अन जोड एकता, न एकता, अन एकता अनेकता, न जोड औपचारिक अनऔपचारिक अनौपचारिक, न जोड औचित्य अनऔचित्य अनौचित्य। यसरी स्वरसँग आउँदाखेरि यस्तो हुन्छ। कुकर्म, कु लगाओ, कुकर्म, कुख्यात, कुचाल, कुजात, कुबाटो, कुनीति, कति छन् कति छन्। न लगाउनुहोस्, न सोझै भएको छ, न आस्तिक नास्तिक। अब यहाँ छ न आस्तिक। अब यहाँ फेरि मैले अघि भने नि, उहाँ चाहिँ अन भन्नु, अन मात्रै हुनु पर्थ्यो भने अब न नै भयो।